उहाँहरू बालनजीको हिजोको जवाबबाट आत्तिनु भएको छ, काङ्ग्रेससँग उहाँहरू आत्तिनु भयो। रवि होस् कि छवि होस् कि रुख होस् कि चार तारे होस्, चार तारे होस् कि हँसी हतौडा होस् कि घन्टी होस् कि टन्टी होस्, सबैको छानबिन गर्नुपर्छ भनेका छौँ। बालेन शाहजी जुन पदमा जसरी आसीन हुनुहुन्छ, नेकपा एमालेका सदस्य अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीजीहरूले 14 वर्ष गोलघरमा कठोर पञ्चायती तानाशाही शासन व्यवस्थाका विरुद्धमा लडेर ल्याएको यो व्यवस्था, त्यसका कारणले गर्दा उहाँहरू त्यो जिम्मेवारीमा पुग्दै हुनुहुन्छ भन्ने कुरा बिर्सेर तपाईँले इतिहास कहिले पढ्नुहुन्न जस्तो लाग्यो? कस्तो थियो हाम्रो हैसियत सम्झिनुहोस् त, चाहनु पनि भएन, हिम्मत पनि भएन, अब एनजिओ आइएनजिओहरूले सायद उहाँहरूलाई पनि किनेर राखे जस्तो लाग्यो। महानगरपालिकाका मेयरजीले जुन ढङ्गबाट सधैँ तल्लो स्तरबाट टिप्पणी जसरी गरिरहनु भएको छ, यो राम्रो होइन। काङ्ग्रेसको होइन, योगेश भट्टराईको अध्यक्षतामा बनाएर कमिटी गठन गरौँ, हामी यति छानबिन गर्न तयार छौँ, ओम्नी छानबिन गर्न तयार छौँ, सेक्युरिटी प्रिन्टिङ प्रेस छानबिन गर्न तयार छौँ, गिरिबन्धु टी स्टेट छानबिन गर्न तयार छौँ, अरू कहाँ कहाँ छन्, कैलाली होस् कि मकवानपुर होस् कि झापा होस्, परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीको कुनै पनि काम छैन। कति बेला सरकार जाने, कति बेला मन्त्री जाने, त्यो पनि छैन। यी चारवटा कारणले गर्दा त्यति जम्न नसकेको, सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्नुपर्छ भन्दा तिलमिलाएर हिँड्नुहुन्छ र काङ्ग्रेसलाई गाली गर्नुहुन्छ, त्यतातिर म धेरै कसैका बारेमा आलोचना गर्न चाहन्न। 2062 सालभन्दा अगाडि राजा ज्ञानेन्द्रले अमेरिकन राजदूतहरू लाइन लागेर ज्ञानेन्द्र सरकारको पाउ छोएको भिडियो छ अहिले पनि। अहिले चाहिँ विश्वकपमा हामीले जितोस् भनेर माग्दाखेरि त्यो गोईको आँसु जस्तै हुन्छ। होइन, त्यो झुटो कुरा हो, उसको पोलिसी हुँदैन, विश्वकपको कुरा हो, कुनै व्यक्तिको कुरा हो। हामीले अहिले पनि परराष्ट्र नीति केमा मानेका छौँ? आज पनि परराष्ट्र नीति पञ्चशीलताका आधारमा छ, परराष्ट्र नीति कुनै पार्टीका कार्यकर्ताको मेनिफेस्टोको आधारमा बन्ने होइन। पञ्चशीलताका आधारको परराष्ट्र नीतिको तपाईँको बुदा नम्बर 2, बुदा नम्बर 3 र बुदा नम्बर 5 स्पष्ट लेखेको छ कि कुन देश धनी कुन देश गरिब त्योसँग महत्त्व होइन, महत्त्व विश्वकप खेलिरहेको कुरा हो, परराष्ट्र नीति सबैलाई बराबर हुन्छ। परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीको कुनै पनि काम छैन चाहनु पनि भएन, हिम्मत पनि भएन, अब एनजिओ आइएनजिओहरूले सायद उहाँहरूलाई पनि किनेर राखे जस्तो लाग्यो। त्यो झुटो कुरा हो भाइ, उहाँले जुन प्रेस नोट जुन एउटा कुटनीतिक नोट लेख्नु भएको छ, त्यो कुटनीतिक नोट मेरो स्वकीय सचिवलाई लेख्ने चलन छ। अहिले पनि तपाईँ गएर एकजना सांसदलाई मेरो यो मान्छे हो लेखिदेऊ भन्यो भने अहिले लेख्छ, त्यसको कुनै महत्त्व छैन। ए, राजदूतलाई बोलाएर भिसा किन नदिएको भने सोधे भइगयो नि, त्यो सामान्य कुरा हो। सन्दीप लामिछाने कुनै क्लबको गेममा गएको होइन नि त, सन्दीप लामिछाने कुनै क्लबको गेममा गएको होइन नि त, अथवा सन्दीप लामिछाने कतै व्यक्तिगत रूपमा उहाँ भ्रमण गर्न गएको होइन नि त, यो देशको विश्वकप खेल्न जानलाई हो नि त। त्यो पनि आयोजक स्वयं आफै अमेरिका हो, अनि आयोजक भोलि हामी यसो गरौँला रे ल हुन्छ, भोलि हामीले विश्वकप आयोजना गरौँला, अनि अर्जेन्टिनाको अर्जेन्टिनाको लियोनल मेसी, पोर्चुगलको क्रिस्टियानो रोनाल्डोलाई हामी भिसा दिँदैनौँ भन्न पाइन्छ? त्यो संसारको कुन नीतिमा छ? जब आइसिसीले सर्टिफाइड गरिसक्यो, क्यानले सर्टिफाइड गरिसक्यो, यो त के भने हाम्रा मन्त्रीहरूको र हाम्रो सरकारको नालायक फल। शुभकामना छ, तर शुभकामना छ, राम्रै होस्, विजय होस्, हामी यही चाहन्छौँ, अझै राम्रो होस् भनेर हामीले प्रयास गरिरहेको, तर हामी असफल भयौँ। तर अहिले अब ठिकै छ, उहाँले लिनुहुन्छ भने राम्रै हुन्छ, सरकारले प्रयास गरोस्, जसरी पनि जहाँसुकैबाट खेले पनि हामीले विश्वकपमा जित्न सकौँ, विश्वकपको ट्रफी नै उचाल्न सक्ने यदि हामीले सकेनौँ भने पनि हामी तपाईँको टप 5 टप 4 हामी पर्न सफल हौँ या फाइनल खेल्न पाउँ, ठुलाका मैयौँ भन्ने खेलाडी र विश्वका ठुल्ठुला गेममा हराउन पाउँ, र त्यहाँ चाहिँ कुनै व्यक्तिले हराएको हुँदैन, नेपालले हराएको हुन्छ, त्यहाँ खेलाडीले विकेट लिँदै गर्दाखेरि कुनै खेलाडीले लग्यो भन्ने होइन, नेपालले विकेट लग्यो भन्ने हो भन्थ्यो भावना, यो नेपालसँग जोडिएको कुरा हो, राष्ट्रसँग जोडिएको कुरा हो। सन्दीप लामिछानेले जुन प्रश्न तपाईँले गर्नुभयो नि, यस्ता प्रश्न अध्ययन गरेर आएर मात्र गर्नुहोस्, किनभने धन्यवाद होइन, सुन्नुहोस् भाइ, सन्दीप लामिछानेलाई व्यक्तिगत रूपमा तपाईँको अमेरिका पठाऊ भनेर भिसा मागिएको होइन, सन्दीप लामिछानेलाई कुनै उहाँको व्यक्तिगत व्यावसायिक खेलकुद कुनै क्लबका लागि अमेरिका पठाऊ भनेर मागेको होइन, उहाँ यो देशको राष्ट्रको नेतृत्व गर्दै विश्वकप खेल्नका लागि, त्यो सन्दीप लामिछानेलाई रोकेको होइन, नेपाललाई रोकेको, नेपाललाई रोकेको, उहाँ एउटा टिमको सदस्य हो,
पूर्व कप्तान हो, विश्वको सबभन्दा राम्रो खेलाडीमध्ये एउटा खेलाडी हो, अहिलेसम्म नेपालका जति खेलाडी छन् तिनी सबैभन्दा उत्कृष्ट खेलाडी नेपालमा मात्र हो त्यो किन सकिएन भन्ने कुरा यो क्वेसन तपाईँले व्यक्तिका आधारमा गर्ने हो, तपाईँहरूले जसरी सोधिराख्नु भएको छ नि व्यक्तिगत रूपमा मिल्छ र भन्ने अलिकति अध्ययन गर्नु पऱ्यो, विश्वकपको कुरा हो कुनै व्यक्तिको कुरा हो, सन्दीप लामी छानेले यदि कुनै उहाँको आफ्नो क्लबका लागि उहाँ जानका लागि आज भिसा रोकिदिया भइदिया यो ठुलो इस्यु होइन, त्यो अध्ययन गरिदिनु पऱ्यो, अनि खेलकुद मन्त्रीहरूलाई पनि अहिले अहिले खेलकुद मन्त्रीलाई पनि के गरिदिनु पऱ्यो भने तपाईँ र मेरो बसको कुरा होइन, कुरा देशको खेलकुद मन्त्रीलाई पनि यहाँनिर राखेर हिँड्दै गर्दा ल्याएर सोधिदिनु पऱ्यो, आज तपाईँहरूको आफ्नो कर्तव्य पुरा गरिदिनु पऱ्यो, हस् धन्यवाद। कुटनीतिक हैसियत त्यो छैन, राइना बाजेर घर बस्ने अरू आएर चलाउँछ किन छैन, तपाईँले इतिहास कहिले पढ्नुहुन्न जस्तो लाग्यो, कस्तो थियो हाम्रो हैसियत एकछिन सम्झिनुहोस् त के थियो, अमेरिकाको राष्ट्रपतिले हाम्रो देशको राजाको खुट्टामा डगरेको हैसियत, अहिले गएर यदि पत्यार लाग्दा पनि तपाईँकै युट्युबमा गएर भिडियो खोज्नु, त्यो हैसियत हो नागरिक, 2062 सालभन्दा अगाडि राजा ज्ञानेन्द्रले अमेरिकन राजदूतहरू लाइन लागेर ज्ञानेन्द्र सरकारको पाउ छोएको भिडियो छ अहिले पनि, यो हैसियत हाम्रो, मैले त्यसो भनेको होइन, हैसियत थिएन भन्नुभएको छ नि, नेपालको हैसियत थियो, अहिले नालायकहरू चाहिँ सत्तामा पुगेपछि हैसियत गुम्यो, दासहरू पुगेपछि त देश पनि दास भयो, त्यही हो, हस् धन्यवाद। कसरी सामान्यतया मात्र होइन कि हाम्रो संसद नियमावलीले नै बजेटमाथि छलफल भइराख्दाखेरि अर्थमन्त्रीको उपस्थिति अनिवार्य भनेको छ, र म बोल्न रोस्टममा पुग्दाखेरि अर्थमन्त्री हुनुहुन्न थियो र अर्थमन्त्रीजीको उपस्थिति भएपछि मात्रै आफ्नो कुरा राख्ने भनेर मैले सभामुखलाई आग्रह गरेँ, सब तत्कालीन त्यहाँ अध्यक्षता गरिराख्नुभएका उपसभामुखले चाहिँ अगाडि बढाउँ भन्नु, मैले बढाउन मानिनँ, त्यो नियमावलीले नै निर्दिष्ट गरेको कुरा हो, र फेरि बजेटमाथिको छलफल त सुन्ने नै अर्थमन्त्रीले हो, अर्थमन्त्रीलाई सुझाव दिने हो, हाम्रा केही सुझावहरू थिए, केही आपत्तिहरू थिए, केही स्याबास भन्ने कुराहरू थिए, त्यस कारण हामीले अर्थमन्त्रीको उपस्थिति हुनुपर्छ भनेपछि पछि सभामुख आउनुभयो र 15 मिनट बैठक स्थगित गरेर अर्थमन्त्री आउनुभएपछि बैठक सुरु गर्यो। मैले चाहिँ अहिले आफ्नो कुरा राख्ने क्रममा त्यो पनि भने कि हामीले त्यहाँ जस्तोसुकै राम्रो सुझाव दिए पनि जतिसुकै त्रुटिहरू औल्याए पनि विगतले पनि प्रष्ट पारेको छ र अहिले पनि त्यही हुने नै हो कि कुनै पनि प्रकारको संशोधन हेरफेर हुँदैन, रेकर्डको लागि मात्रै म उभिएको छु भनेर मैले भने वास्तवमा रेकर्डको लागि मात्रै छलफल छ, यसको कुनै प्रभाव र यसले चाहिँ परिवर्तन पार्ने भन्ने कुरा हुँदैन। बजेटलाई कार्यान्वयनतर्फ जोड दियो भने सबै बजेटहरू यस्तै हो र यो घाटा बजेट पनि हो, यसको आधारमा नैराश्यता भएको होइन, तर कुरा के हो भन्नुहुन्छ नि प्रत्येक मान्यहरूलाई मेरो जिल्लामा के पर्यो भन्नुहुन्छ नि त्यसको किताबहरू आएको छैन मन्त्रालयमा, त्यसको आधारमा फेरि बजेटको एक्टिभिटी बढ्छ, सरकारले ल्याउनका निम्ति ढिलो गर्यो दोस्रो यो, तेस्रो के हो भन्नुहुन्छ भने मैले हिजो सदनमा पनि बोलेको छु, यो सङ्ख्या नै बढी भयो, सुविधा पनि छैन, अध्ययन पनि छैन, सङ्ख्या बढी भयो, सङ्ख्या कसरी बढी भयो भने एकातिर इलेक्सनमा लडेको छ, एकातिर समानुपातिकबाट आएको छ, एकातिरका जनतासित कसरी जाने भन्ने छ, के लिएर जाने भन्ने छ, र सङ्ख्याको आधार बढी पनि भएको कारणले पनि यो त्यस्तो यो समस्या आएको। चौथो कुरा कोही कोही कति बेला गम्भीर छैन, एउटा मन्त्रीले नीति कार्यक्रम ल्याउँछ, त्यही नीति कार्यक्रममा अर्को मन्त्रीले पढ्छ, कति बेला सरकार जाने हो कति बेला मन्त्री जाने हो त्यो पनि छैन, यी चारवटा कारणले गर्दा यो चाहिँ त्यति जम्न नसकेको, तथापि आज पानी परेर पनि होला, धन्यवाद। स्वागत छ, धेरै धन्यवाद छ यहाँ। अब सामाजिक सञ्जालमा यति बेला केपी ओली भर्सेस बालेन भन्ने खालको एउटा ट्रेन्ड देखिरहेको छ, अब तपाईँ पार्टीको प्रमुख सचेतक पनि हुनुहुन्छ, के भन्नुहुन्छ यो विषय? यो असाध्यै गलत ढङ्गबाट विषयवस्तु आयो, महानगरपालिकाका मेयरजीले जुन ढङ्गबाट असाध्यै
तल्लो स्तरबाट टिप्पणीहरू जसरी गरिनु भएको छ यो राम्रो होइन। उहाँ स्वयं त्यो संस्थाको गरिमालाई घिजाइरहेको छ। मेयर जस्तो एउटा मर्यादित सम्मानित पदलाई उहाँले गरेका टिप्पणीहरूले असाध्यै वास्तवमा होचो बनाइरहेको छ। स्वयं उहाँले सोच्नुपर्छ। एउटा युवा धेरै जनताले आशा पनि गरेको अवस्था हो उहाँप्रति, त्यस कारण त्यो भरोसा र आशा जागेर उहाँ मेयरको त्यति गम्भीर महत्त्वपूर्ण गरिमामय जिम्मेवारीमा हुनुहुन्छ। तर उहाँले यो देशको नेतृत्वहरूप्रति पूर्व प्रधानमन्त्रीहरूप्रति जुन ढङ्गबाट सधैँ निम्छरो तरिकाले अशिष्ट उदण्ड तरिकाका साथ जे प्रस्तुति गरिनु भएको छ यो राम्रो छैन। यसले इतिहासलाई अवमूल्यन गर्ने, नेतृत्वमाथि गाली गलौज गर्ने, कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, कहिले कहाँ यस प्रकार राज्यका विद्यमान कानुनी प्रबन्धहरूलाई नै चुनौती दिने गरी एकजना मेयरले जे हरकत गरिरहेको छ यो राम्रो होइन। कानुनी शासनको पक्षमा उभिएका, राष्ट्रको हितको पक्षमा उभिएका सबै शक्तिहरू, सबै व्यक्तिहरू वा जोसुकै हुन् तिनमाथि गलत ढङ्गबाट नकारात्मक टिप्पणी गरेर ताच्ने शैलीका साथ जे श्रृङ्खला अवलम्बन भइरहेको छ यो सत्य हुनुपर्छ उहाँले। तर जे देखियो भने पृष्ठभूमिमा चाहिँ एमालेका वडा अध्यक्षले न्युरोडमा महानगरी गरेर काममा अवरोध गरे, त्यही भएर चाहिँ केपी ओलीसम्म अट्याक भइरहेको छ। हेर्नुहोस् यो सामान्य एमाले अवरोध चाहिँ किन गर्दैछ महानगरी? नेकपा एमाले यस खालको काममा जोडिन जरुरी छैन। विकास निर्माणको पाटोमा सम्बन्धित लाइन एजेन्सीहरूले गर्ने कुरा भयो, त्यो पाटो एमालेसँग जोडेर एमालेको नेतृत्वसँग जोडेर हेरिनु पर्दैन। आज भालेन शाहजी जुन पदमा जसरी आसीन हुनुहुन्छ, नेकपा एमालेका सदस्य अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीजीहरूले 14 वर्ष गोलघरमा कठोर पञ्चायती तानाशाही शासन व्यवस्थाका विरुद्धमा लडेर ल्याएको यो व्यवस्था, त्यसका कारणले गर्दा उहाँ जस्तो जिम्मेवारीमा पुग्दै हुनुहुन्छ भन्ने कुरा बिर्सेर जसरी उहाँले अपमानित ढङ्गबाट गाली गलौजको तरिकाबाट असाध्यै उदण्ड र उत्तेजक ढङ्गबाट जे गरिनु भएको छ यो उहाँहरूले त्यो सुहाएको छैन। विकास निर्माणको पाटो सम्बन्धी मन्त्रालयसँग गुनासो छ भने सम्बन्धी मन्त्रालयमा, सम्बन्धी लाइन एजेन्सीमा गरे हुन्छ नि। शीर्षस्थ नेताहरूमाथि यो प्रकारको गलत टिप्पणी यो बिल्कुल राम्रो भएको छैन, उहाँले सच्याइनुपर्छ। हामी मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, ओडाजीहरूले निर्वाचित जनप्रतिनिधिहरूले त्यहाँको जनचाहना अनुसार, त्यहाँको उपमेयरले वा मेयरले जनचाहना अनुसार उहाँहरूले काम गर्ने कुरा हो। अप्ठ्यारो भएको छ भने अप्ठ्यारो भएका संस्थाहरूको बिचमा, राज्यका अङ्गहरूको बिचमा बसेर समन्वय गरेर अगाडि बढ्नु पऱ्यो उहाँहरूले। त्यस कारण समन्वयको ताकत पनि योग्यता पनि प्रदर्शन नगर्ने, समन्वय गर्न सक्ने त्यस प्रकारको भूमिका पनि मेयर साहबबाट नरहने, अनि द्वन्द र उत्तेजना भड्काउने गरेको अभिव्यक्ति गर्ने, अनि एमालेका लिडरसिपसँग त्यहाँको बाटो पेटीका बारेमा एमालेको शीर्षस्थ नेतृत्वसँग यस प्रकार जोडेर भनिरहनु पर्ने जरुरी छैन। कोही नयाँ मान्छे आउँछ साँच्चै फाइल खोल्छ र फेरि ठिकै छ, त्यो धम्कीपूर्ण अभिव्यक्ति आयो। मैले यस्तो यो सस्तो निन्छर हो प्रतिक्रियाहरूको, म थप प्रतिक्रिया दिन जरुरी म ठान्दिनँ, यो उपयुक्त पनि होइन। त्यस कारण राज्यको विद्यमान हाम्रा जे कानुनी प्रबन्ध व्यवस्थाहरू छन् त्यस बमोजिम सबैका बारेमा जहाँ समस्याहरू छन्, जहाँ कानुनले प्रश्न सृजना गरेका छन्, राज्यका स्थापित अङ्गहरू छन्, बलिया अङ्गहरू छन्, यस माध्यमबाट अगाडि जान सक्यो। मेयरजीलाई पनि त्यो लागेको छ भने कहाँ उजुरी दिए भयो नि, स्ट्याटस लेखेर कम्ती नै होसमा आएर स्ट्याटस लेख्नु पर्यो, बेहोसी स्टाइलबाट उत्तेजना भड्काउने गरी। त्यस कारणले गर्दा जे तरिका अवलम्बन भइरहेको छ यो उहाँ स्वयंको स्वास्थ्यको लागि अलि राम्रो गर्दैन, म यति आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दा लिडरसिपप्रतिको रेस्पेक्ट गर्ने, समस्या हुँदा समन्वय गरेर अगाडि बढ्ने त्यो क्षमता र योग्यताको विकास उहाँले गर्नुपर्छ, यति भन्छु। धन्यवाद। हस्, थ्याङ्क यू। नेपालको तर्फबाट क्रिकेटमा विश्वकपका लागि जानुभएको छ, नेपाली टिमले नेपाललाई एउटा विश्व जगतमा चिनाउने गरी विगतमा पनि राम्रो पर्फर्मेन्सहरू प्रदर्शन भएको थियो, यो पटक पनि हामी अपेक्षा गर्छौँ नेपाली टिमले कम्ती नै विजयी हासिल गर्नेछ। त्यो विजय हासिल गर्न सक्ने सामर्थ्यका साथ खेलमा उहाँहरूले उच्च स्तरको प्रदर्शन गर्नुहुनेछ, खेल खेल्नुहुनेछ। नेपालको तर्फबाट प्रतिनिधि गर्दै जाने सबै नेपाली खेलाडीहरूलाई, क्रिकेट टिमलाई म धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। कहिलेसम्म पुग्छ थाहा छैन। काङ्ग्रेसको बारे उहाँले के अभिव्यक्ति दिए जस्तो म पनि त्यहीँ थिएँ सुने, उहाँहरू बालेनजीको हिजोको जवाबबाट आत्तिनु भएको छ, काङ्ग्रेससँग उहाँहरू आत्तिनु भयो, जसले 57 दिनसम्म संसद घेरो, जसले 9 महिनासम्म पुनर्स्थापित भएको संसद चल्न दिएन,
संसद चल्ने बित्तिकै देख्ने बित्तिकै उहाँहरूको आँखा तिर्मिरहन्छ, दुई तिहाई हुँदा मध्यावधिमा जानुहुन्छ, सरकारबाट काम गर्न सक्नुहुन्न, सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्नुपर्छ भन्दा तिलमिलाएर हिँड्नुहुन्छ र काङ्ग्रेसलाई गाली गर्नुहुन्छ। त्यतातिर म धेरै कसैका बारेमा आलोचना गर्न चाहन्न, तर हाम्रो भनाइ के हो भने योगेश भट्टराईको दम थियो भने उहाँ बोल्ने बेला उहाँले के भन्नुपर्थ्यो भने हामी यतिको बारेमा छानबिन गर्न तयार छौँ, हामी ओम्नीको बारेमा छानबिन गर्न तयार छौँ, हामी गिरिबन्धु टी इस्टेटको बारेमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न तयार छौँ भनेर बोल्नु होला उहाँ जस्तो युवाले। उहाँ राजनीति कहिलेकाहीँ पार्टी फरक होला, हामीले कहिलेकाहीँ पार्टीले अर्को पार्टीलाई गाली गर्ने पद्धति मात्र हुँदैन, आफूले 57 दिनसम्म संसद घेरेर चल्न नदिएको इतिहास, हिजो जलहरी काण्डमा संसद घेरेको इतिहास, हिजो त्यति मात्र होइन नागरिकता विधेयकमा संसद घेरेको इतिहास, हिजो एउटा सुन काण्डमा संसद घेरेको इतिहास, आज सुन काण्डको प्रतिवेदन आउँदाखेरि कार्यान्वयन गर्न नसकेको, सरकारमा बस्ने प्रतिपक्षलाई गाली गर्ने यो सिद्धान्तले मुलुक अगाडि बढ्ला, अहिले त चाबी ताला लिएर बस्नु भएको छ नि, कि जनयुद्ध शब्द आयो भनेर त्यहाँ गाली गरे जस्तै हो, आफै बजेट ल्याउने, जनयुद्ध शब्द आयो भनेर आफै गाली गर्ने, सरकारलाई पनि गाली गर्ने, काम गर्न सक्ने, अनि जतिखेर पनि काङ्ग्रेसमाथि आक्रमण गर्ने। यसले के देखाउँछ भने अहिले पनि उहाँहरू अरूबाट होइन, नेपालको राजनीतिको मियो भनेको नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसलाई गाली गर्दा जनताले समर्थन गर्छन् भन्ने भानमा हुनुहुन्छ, यो किसिमले मुलुक चल्दैन। यसको जवाब हामी आफ्नै हामीले भनिसकेका छौँ, सबै कुराको छानबिन गरेर के को गर्नुपर्छ गर्नुहोस्, चाहे यतिको गर्नुहोस्, चाहे ओम्नीको गर्नुहोस्, व्हाइट बडीको कुराहरू उहाँहरूले गर्नुभयो, हामी अख्तियारको प्रमुखसहित संलग्न भएको त्यो केसमा अख्तियारका प्रमुखसहितले किन छानबिन गरिएको छैन त्यो विषय पनि हामी उठाउँछौँ। मानिसजुली भित्र राम्रोसँग सुन्नु भएन कि जस्तो लाग्यो क्या, अघि भन्दै हुन्थ्यो योगेश भट्टराई त्यहीँ हुनुहुन्थ्यो, मैले सुने जस्तो त लाग्यो भन्दै हुन्थ्यो, उहाँले त योगेश भट्टराईले भन्नुभयो त आज चार तारे झन्डा उड्ने होस्, तपाईँलाई हलो पुग्ने होस्, जोसुकै होस्, काङ्ग्रेसले छानबिन गर्नुहोस्, हामीले हामी अहिले अहिले होइन सत्तामा सत्तामा उहाँहरू हुन्छ, हामीले छानबिन गर्नुपर्ने, कमिटी पठाउनुहोस् काङ्ग्रेसको होइन, योगेश भट्टराईको अध्यक्षतामा बनाएर कमिटी गठन गरौँ, हामी यति छानबिन गर्न तयार छौँ, ओम्नी छानबिन गर्न तयार छौँ, सेक्युरिटी प्रिन्टिङ प्रेस छानबिन गर्न तयार छौँ, गिरिबन्धु टी स्टेट छानबिन गर्न तयार छौँ, अरू कहाँ छन्, कैलाली होस् कि मकवानपुर होस् कि झापा होस्, जहाँसुकै पनि हामी छानबिन गर्न तयार छौँ, हामीले त भनेका छौँ त्यो आँट गर्नु पर्यो, हामी कसैका बारेमा कुरा आँट्ने बित्तिकै फलानलाई सोध्नुहोस् यो छानबिन, फलानले गर्छ यो छानबिन भनेर अरूको कहिले भँगेरा भन्ने, कहिले त तोप भन्ने, अरूलाई गाली गर्न चाहनु आँट छ भने यो सरकार के उहाँ योगेश भट्टराईजी संलग्न भएको प्रमुख भएको प्रमुख छ, सबभन्दा ठुलो पार्टी एमाले नै छ, अनि भँगेराहरू पनि भएको, सूचना लुकाउने कुराहरू चलेका छन् नि, तपाईँले देख्नुभयो नि कुन मन्त्रीको क्वार्टरमा विदेशी मान्छेहरू पत्रकारहरू आएर बसेका छन्, वर्किङ भिसामा बसेका छन्, सूचनाहरू बाहिर पठाएका छन्, त्यो पनि छानबिन गरे भयो नि त, क्वार्टरतिरै बस्छन् भन्ने हल्ला छ, त्यो पनि छानबिन गरे भयो, छानबिन गर्नुपर्ने विषय नगर्ने प्रतिपक्षलाई गाली गरेर सरकारमा बसेर मुलुक चल्छ, त्यसैले उहाँहरू डरले काम गर्न सकेर आत्तिए कही व्यक्ति हो, यसबारेमा हामी संसदबाट जवाब दिन्छौँ। जस्तो तपाईँहरू संसदमा आउनुहुन्छ, हामी क्यामेरामा राखेर तपाईँहरूलाई सोध्छौँ, एउटाले अर्कोलाई देखाउनुहुन्छ, अर्कोले अर्कोलाई देखाउनुहुन्छ, तपाईँले हो यही तपाईँलाई म एउटा कुरा हामी प्रतिपक्षलाई भन्यौँ न, हामी आज भन्छौँ हामीले तपाईँलाई एउटा कुरा भनौँ, सत्ता पक्ष प्रतिपक्ष होइन, सत्ता पक्षले पहल गर्नुपर्छ चाहे काङ्ग्रेस होस् नहोस्। हिजो पनि नेपालको इतिहासमा अहिलेसम्म 2064 आजको 81 सालसम्म लगभग 71% सरकारमा प्रतिनिधित्व नेकपा एमाले र नेकपाले गरेको, काङ्ग्रेसको 4 वर्ष सुशील कोइराला र शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, ए यो अहिलेको अवधिमा 64 15 वर्ष 11 वर्ष उहाँहरू प्रधानमन्त्री कार्यकालमा हुनुहुन्छ, 11 वर्षको 4 वर्ष छानबिन हुनु हामी तयार छौँ भन्यो त। कस्तो तपाईँले आफैले चिडाउने तथ्याङ्क रहेछ क्या, 71 वर्ष पनि उही सत्तामा आउँछ, बल्ल बल्ल माओवादीले लिएर सत्तामा गएको, त्यो पनि फेरि बाहिर निकाल्छ, कतै तपाईँहरू कुण्ठा त पुग्नु भएको छैन, कुण्ठा पुग्ने भए त हामी भन्थ्यौँ नि, जोस 71% सत्तामा छ त्यसले छानबिन गर्ने कि 29% हुनेले गर्ने, 29% मात्रै सत्तामा बस्न पाइयो अहिले निक्लियो भन्ने, त्यसमा होइन त्यसमा होइन, हामी त त्यही त भन्छौँ त, पर्सेन्टेजमा पनि 50% आएपछि चुनाव जितिन्छ भने बढी पर्सेन्ट हुनेले बढी पर्सेन्टको जिम्मेवारीले छानबिन गरौँ न भन्ने हाम्रो भनाइ। धन्यवाद। एउटा अन्तिम प्रश्न बाँकी छ, कतिवटा अन्तिम हुन्छ नि तपाईँ क्या, एउटा अन्तिम प्रश्न, जस्तो अहिले छानबिन गर्दै कुरा गर्दा नि काङ्ग्रेसले लामो समय सम्झौता अवरोध गर्यो, म तपाईँलाई एउटा चित्रबहादुर केसीले त्यसको जवाब दिइसक्नुभयो, हामीले यसचोटिको छानबिन यसचोटिको संसद अवरुद्ध कुनै विषयमा एमालेसँग पूर्वाग्रही भएर माओवादीसँग पूर्वाग्रही भएर
राजसभासँग पूर्वाग्रही भएर गरेका हुन्। हामीले सहकारी पीडितहरू झन्नै 75 लाख सहकारी पीडितहरूलाई अरबौँ पैसाहरू हिनामिना भयो, ठगी भयो, बदमासी भयो, यो बारेमा छानबिन गरौँ भने त्यहाँ हामीले भन्यौँ त, हामीले भनेको छौँ रवि होस् कि छवि होस् कि रुख होस् कि चार तारे होस्, चार तारे होस् कि हँसी हतौडा होस् कि घन्टी होस् कि टन्टी होस्, सबैको छानबिन गर्नुपर्छ भनेको छौँ। रविजी त आत्तिनु भएको मात्रै हो नि, म पनि पर्छु भनेर उहाँको मात्रै भनेको छैन। होइन, बजेटभन्दा अरू कुराहरूमा छलफल भइरहेको छ, बजेटको बारेमा धेरै छलफल भएको मलाई लागेन। दैनिक जुन कामहरू उयोहरू समस्याहरू आइरहेको छन् त्यसको बारेमा मात्रै छलफल भएको छ, बजेटमा कुनै सिरियस रूपमा छलफल भएको मलाई लागेन। मान्यजीहरूले बजेटको छलफलमा किन ध्यान नदिनु भएको के लाग्छ? होइन, मलाई के लाग्छ भने उहाँहरू दैनिक काममा नै अल्झिनु भएको छ, कहाँ एक्सिडेन्ट भयो, कहाँ पानीको समस्या भयो, कहाँ आग लागि भयो, त्यो दैनिक समस्याहरूमा नै हामी अहिले जुझिरहेको छौँ। सुनेर विशेष समय बाहेक बजेटमाथिको छलफलमा पनि त्यति धेरै छलफलमा चाहिँ मान्यजीहरूले खास कुरा राख्न सक्नु भएन भन्ने छ बाहेक, के छ? ठिक भन्नुभयो, यो धेरै छलफल भएकै छैन यो यसको बारेमा के भन्छन् बजेटमा।